हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, स्वामित्व नेपाल सरकार, स्थापना 2033 असोज 13 गते, व्यावसायिक उत्पादन 2042 असोज 22 गते, अक्टोबर 6, 1985, जडित क्षमता 750 मेट्रिक टन क्लिकर प्रतिदिन, प्रति बोरा 50 केजीको दरले 16,000 बोरा प्रतिदिन। तीसको दशकसम्म नेपालमा निर्माण कार्यका लागि मौलिक परम्परागत पद्धतिको प्रयोग नै पहिलो प्राथमिकतामा थियो। आधुनिक शैलीको निर्माणका लागि पूर्ण रूपमा आयातित पदार्थहरूमा निर्भर रहनुपर्ने बाध्यता रहेको थियो। तत्कालीन समयको बढ्दो जनसङ्ख्या चापसँगै बढिरहेको विकासको गतिलाई परम्परागत निर्माण पद्धतिले थिग्न मुस्किल हुँदै गइरहेको थियो भने अर्कातर्फ निर्माण सामग्रीमा मुलुक पूर्ण रूपमा आयातमा निर्भर रहनुपर्ने बाध्यता आइसकेको थियो। आधुनिक निर्माण कार्यका लागि सिमेन्ट आधारभूत र पहिलो आवश्यकताको वस्तु हो। सिमेन्ट उत्पादनका लागि आवश्यक कच्चा पदार्थ चुनढुङ्गा देशभित्रै सर्वसुलभ रूपमा उपलब्ध रहेको हुँदा देशभित्रै उच्च गुणस्तरको सिमेन्ट उद्योग स्थापना गर्न सकिने सम्भावनाहरूको अध्ययन थालियो। देशलाई निर्माण सामग्रीमा आत्मनिर्भर बनाउनु पर्ने आवश्यकता र कच्चा पदार्थको सहज उपलब्धताले गर्दा नेपालमै सिमेन्ट उद्योग खोल्न सकिने सपनाले मूर्त रूप लियो। सिमेन्ट उद्योग स्थापनाका लागि विभिन्न चरणमा गरिएका सम्भाव्यताहरूको अध्ययन पश्चात अन्तत कम्पनी ऐन 2021 अन्तर्गत रहेर 750 मेट्रिक टन अर्थात् प्रतिदिन 16,000 बोरा सिमेन्ट उत्पादन गर्न सक्ने क्षमतासहितको नेपालकै पहिलो सिमेन्ट उद्योग हेटौँडा सिमेन्ट उद्योग 2033 साल आश्विन 13 गतेका दिन विधिवत रूपमा स्थापना भयो। नेपालमै निर्माण सामग्री उत्पादन गर्ने नेपालीको सपना साकार भयो। नेपाललाई निर्माण सामग्रीमा परनिर्भर रहनुपर्ने बाध्यताबाट छुटकारा दिलाउने प्रणसहित हेटौँडा सिमेन्ट स्थापनाका उद्देश्यहरू सार्वजनिक भए। आफ्नो देशमा खेर गइरहेको रातो माटो चुनढुङ्गा जस्ता कच्चा पदार्थको सदुपयोग गर्नु जनशक्तिको चापलाई केही हदसम्म उद्योग क्षेत्रमा स्थानान्तरित गरी रोजगार अभिवृद्धि गर्नु भौतिक पूर्वाधार विकासको मेरुदण्ड मानिने सिमेन्ट बढीभन्दा बढी उत्पादन गरी आत्मनिर्भर हुनु सिमेन्ट आयातमा यथासम्भव कटौती गरी अर्थतन्त्रलाई परिवर्त्य विदेशी मुद्राको बचतबाट देशको शोधनान्तर स्थिति सुदृढ गरी आत्मनिर्भर हुनु राजस्वमा वृद्धि गरी अर्थतन्त्रलाई मजबुत पार्नु राष्ट्रिय अर्थतन्त्रको विकास र आयातको कटौती जस्ता महत्त्वपूर्ण उद्देश्य बोकेको यो सिमेन्ट उद्योगले देशमा भइरहेको तीव्र विकासलाई पनि थप हौसला प्रदान गर्यो। मकवानपुर जिल्लाको हेटौँडा सहरबाट 3 किलोमिटर दक्षिण पश्चिममा रहेको लामसुरे डाँडाको काक तथा कुखेरेनी खोलाको किनारको करिब 140 बिघा क्षेत्रफलमा स्थापना भयो नेपालकै पहिलो सिमेन्ट उद्योग हेटौँडा सिमेन्ट उद्योग। उद्योगसँगै पूर्वाधारका विविध आयामहरू पनि जोडिएर आउने गर्छन्। उद्योगले तत्कालीन समयमा चुनढुङ्गा खानी भैँसेदेखि कारखाना स्थलसम्म सञ्चालन गरेको 11 किलोमिटर रोपवे उद्योगको विकासशीलताको मानक बनेको थियो। 1,100 भन्दा धेरैलाई रोजगारी प्रदान गरेको उद्योगले तत्कालीन समयमा 6.5 किलोवाट दैनिक विद्युत खपत गर्दै आएको थियो। त्यति मात्रै नभई बृहत लगानीसहित आएको यो उद्योगले मकवानपुर जिल्ला मात्र नभई सम्पूर्ण राष्ट्रको औद्योगिक विकासका लागि शङ्खनाद गरेको थियो। प्रारम्भिक कल्पना र उद्देश्यको कति नजिक पुग्यो हेटौँडा सिमेन्ट उद्योग सायद यो विश्लेषणको विषय बन्न सक्छ। तर किन पुग्न सकेन भनेर आलोचनाका स्वरहरू उठाउनुभन्दा पनि विश्लेषण नै गर्नु आजको आवश्यकता हुन्छ कि? नेपालमा सिमेन्ट उद्योगको चित्रलाई हेटौँडा सिमेन्ट उद्योगले अवश्य नयाँ आयाम प्रदान गर्न सक्यो र नेपाली उद्योग क्षेत्रमा नौलो नजर स्थापना गरेको कुरालाई भने भुल्न हुँदैन। उद्योग र नेपालका लागि यो अवश्य गर्वको विषय हो। व्यावसायिक उत्पादनको 3 दशकको इतिहासमा हेटौँडा सिमेन्ट आज कहाँ पुग्यो त? यो प्रश्न नै चुनौती हो। निश्चय नै कुनै पनि व्यावसायिक प्रतिष्ठानलाई नाप्ने मापदण्ड मुनाफा नै हो।
तर व्यावसायिक उत्पादनको 3 दशक लामो आरोह अवरोहमा हेटौँडा सिमेन्टले मुनाफा र घाटाबीच आफूलाई जोगाइराख्न सफल हुनुका साथै विगत 2 वर्षदेखि मुनाफामा सञ्चालन हुँदै आएको छ। समग्र 40 वर्ष हेटौँडा सिमेन्टले आफ्नै मुनाफाको त्यति उत्साहजनक इतिहास निर्माण गर्न नसक्नुमा विविध बाह्य कारणहरू रहेका पाइन्छन्। करिब 20 वर्ष यो उद्योगले घाटा बेहोर्नुमा उद्योग व्यवस्थापनको मात्र असक्षमता रहेन, तर 4 दशकको अवधिमा नेपालको सिमेन्ट उद्योगको आयाम परिवर्तन गर्नमा हेटौँडा सिमेन्ट उद्योगको योगदान अतुलनीय रहेको छ। अहिले नेपालमा 48 वटा सिमेन्ट उद्योगले व्यावसायिक रूपमा उत्पादन गर्दै आएका छन्, जसमध्ये 14 वटा उद्योगले आफ्नै क्लिङ्कर उत्पादन गर्ने गरी खानी समेत सञ्चालन गर्ने गर्छन् भने बाँकी 34 उद्योगले क्लिङ्कर आयात गरी सिमेन्ट उत्पादन गर्छन्। वार्षिक रूपमा देशभित्रै 40 लाख मेट्रिक टन सिमेन्टको माग रहेको छ। वैशाख 12/2072 विनाशकारी भूकम्पपछि निर्माण कार्यमा देखिएको तीव्रता र जागरूकताका कारण सिमेन्टको मागमा झन वृद्धि भएको छ। नेपालमा बढ्दो सहरीकरण र विकासका आधुनिक स्वरूपहरूले पनि सिमेन्ट उद्योगको सम्भावनालाई प्रबल बनाएको छ। वार्षिक रूपमा सिमेन्ट उद्योगको वृद्धिदर 10%भन्दा अधिक देखिनुले पनि सिमेन्ट उद्योगको उज्ज्वल भविष्यतर्फ इङ्गित गर्छ। सरकार समेत अबका दिनमा हेटौँडा सिमेन्ट उद्योग जस्तो पायोनियर र अग्रणी उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न प्रतिबद्ध देखिएको छ। सरकारी लगानीमा सञ्चालन भएको उद्योगको प्रतिस्पर्धा अब निजी क्षेत्रका 40%भन्दा बढी उद्योगसँग छ। तसर्थ पनि उद्योगले व्यावसायिक प्रतिस्पर्धामा खरो उत्रिनुपर्ने हुन्छ। एउटा निजी क्षेत्रले सञ्चालन गरेको उद्योग र सरकारले उद्योग सञ्चालन गरेको उद्योगमा म के हेर्न चाहन्छु भने त्यही प्रतिस्पर्धा होस्, त्यही किसिमको चाहिँ कामको रफ्तार होस्, त्यही किसिमको चाहिँ एउटा प्रोफेसनलिजम डेभलप होस् भन्ने म चाहन्छु। किन म के चाहन्छु भने यो देशमा बेस्ट जो म्यान पावर छ यहाँ अपर्च्युनिटी पाएन विदेश जान्छ। पहिलो मेरो उद्देश्य के भने त्यो इन्स्टिट्युसनमा बेस्ट मान्छेले ठाउँ पाउनुपर्छ। म यो सिमेन्ट क्षेत्रको पनि जुनमा छ त्यो चाहिँ नहोस् भन्ने चाहन्छु, र त्यहाँ भएका कस्टलाई मिनिमाइज गर्ने, त्यहाँ भएका हाम्रा रिसोर्सेसको अप्टिमम युटिलाइजेसन गर्ने त्यो हामी गर्न सक्यौँ सस्टेन गर्छ। नेपाल सरकारको स्वामित्वमा रहेका 37 वटा सार्वजनिक संस्थानहरूमध्ये 20 वटा खुद नाफामा रहेका छन्, 14 वटा भने नोक्सानीमा छन्। 3 वटाको आधिकारिक विवरण विभिन्न कारणले सङ्कलन हुन सकेका छैनन्। सरकारी लगानी भन्ने बित्तिकै सामान्यतया ढिलासुस्ती, घाटा र अकर्मण्यता एवं उच्च राजनीतिक प्रभाव र यसका कारण निरन्तर घाटा एवं अव्यवस्था भन्ने सर्वसाधारणको बुझाइ रहने गरेको छ। तर हेटौँडा सिमेन्ट उद्योग यसलाई चिर्दै पुनः एकपटक काँचुली फेर्ने तयारीमा देखिएको छ, र आवश्यकता मात्र एउटा सानो उत्साह र हौसलाको छ। नेपालको कुल सिमेन्ट बजारमा यस उद्योगको मार्केट सेयर 5%भन्दा पनि न्यून रहेको भए पनि उद्योगको क्षमता नेपाली जनतामा रहेको शक्ति सिमेन्टप्रतिको अमिट एवं अगाध विश्वास नै हो। आजसम्म पनि नेपाली जनता आफ्नै घर अथवा कुनै निर्माण कार्य गर्न पहिलो रोजाइमा राख्दछन् शक्ति ब्रान्डको ओपिसी हेटौँडा सिमेन्टलाई। यो जनविश्वास नै उद्योगलाई जीवन्त राखिराख्ने बलियो आधार हो। विश्वासयोग्य भएकोलाई हेटौँडा सिमेन्टमै हालेको। अब यो प्राइभेट फ्याक्ट्रीहरूमा खासै अहिले अब सि फ्याक्ट्रीको निकै ऊ कम्प्लेनहरू आइरहेको छ, 72 घन्टा 80 घन्टासम्म सेट नहुने मान्छेहरूको त्यस्तो भइरहेको छ। हेटौँडा सिमेन्टमा त्यस्तो चाहिँ नि अहिलेसम्म छैन। हेटौँडा सिमेन्टबाट हामीले सानो कामहरू पहिला गर्दाखेरि पनि अब हामीलाई आफूलाई भरपर्दो लागेको भएर अहिले मैले आफ्नो जीवनमा पहिलोचोटि राम्रो घर बनाउन खोज्दाखेरि मैले हेटौँडा सिमेन्ट नै प्रयोग गरौँ भनेर मैले हेटौँडा सिमेन्टको चाहिँ साथीहरूसँग सल्लाह गरेर मलाई चाहिँ खाँचो नगरिकन सधैँभरि हेटौँडा सिमेन्ट नै दिनुहोला, मलाई चाहिँ यही मात्रै प्रयोग गर्छु म भनेर, अनि यसैलाई मात्रै चाहिँ मैले अहिले प्रयोग गर्ने योजनामा यो घर बनाउन सुरु गरेको छ। अब अलिकति कन्जेस्टिभ हो हुन चाहिँ, तैपनि म कुरेर पालो आउँथ्यो हप्तामा एकचोटि, त्यसलाई कुरेर भए पनि मैले चाहिँ हेटौँडा सिमेन्ट नै युज गर्छु। उपभोक्ताको यही विश्वासले गर्दा उद्योगले फेरि आफूलाई नयाँ उचाइमा पुर्याएको छ। गएका 2 वर्षदेखि उद्योग पुनः नाफामा सञ्चालन हुन थालेको छ।
यसै अनुसार नेपाल सरकारले पनि यो उद्योगलाई प्रतिस्पर्धी बनाउने तर्फ प्रयास थालेको छ। सरकारले लगानी गरेर सरकारको लगानीले चाहिँ त्यसको महत्त्व चाहिँ वास्तवमा नबुझेकै कारणले यो प्राइभेटाइजेसनमा जानुपर्ने कारण एउटा त्यो पनि हो। तपाईँलाई थाहा छ त्यो कुनै बेला हेडमास्टरमा 1300 स्टाफ राख्ने आवश्यकै छैन। आज त्यही त्यही लेभलको चाहिँ 300 स्टाफले चाहिँ सायद हामीले कहाँ जम्मा अहिले 400 लगभग छन् स्टाफहरू। हामीले चाहिने फेरि कतिपय स्टाफहरू छन् दोस्रो तहका स्टाफ चाहिँ लगभग छँदै छैन। अनि हाम्रो चाहिँ फेरि केही लिखित रूपमा जाँच लिनुपर्ने भन्ने चाहिँ अहिलेको उसले लोकसेवा आयोगले मैले उहाँलाई भने भारी बोक्नुपर्छ मेसिन ठोक्नुपर्छ लिखित जाँच दिएर म जस्तै मान्छेले गयो भने उसले कति मेसिन ठोक्न सक्ला उसले कति भारी बोक्न सक्ला एउटा प्र्याक्टिकल तपाईँहरूले उ दिनुहोस् भनेको छ अहिले नभए हामीलाई चाहिँ अधिकार दिनुहोस् हामी चाहिँ उसमा राख्छौँ दोस्रो तहका मान्छेहरू कम्प्लिटली जो जे चाहिँ जहाँलाई आवश्यक पर्छ त्यही अनुसारको मान्छे राख्छौँ हामीले भनेका छौँ। उद्योगका आफ्नै चारवटा चुनढुङ्गा खानिरहेका छन्। यिनै खानीबाट हाल उद्योगले चुनढुङ्गा सङ्कलन गर्ने गर्छ। देशका विभिन्न भागमा समेत उद्योगले अप्रत्यक्ष रूपमा सामाजिक रोजगारी सृजना गरिरहेको छ। वृक्षारोपण खानेपानी वितरण लगायतका अन्य उत्तरदायी गतिविधि मार्फत उद्योग सामाजिक समन्वय र सामञ्जस्यता कायम गर्न सफल रहेको छ। सिमेन्टका लागि चाहिने प्रमुख कच्चा पदार्थ लाइमस्टोन अर्थात् चुनढुङ्गा पूर्ण रूपमा स्वदेशी प्रयोग गरिन्छ भने सिमेन्ट उत्पादन प्रक्रियाका लागि आवश्यक जिप्सम लगायत कोइला आइरन कोट एवं अन्य आवश्यक कच्चा पदार्थ भने भारतबाट आयात गर्ने गरिएको छ। उद्योग परिसरमा सम्पूर्ण कच्चा पदार्थ भण्डारण पश्चात उद्योगमा सिमेन्ट उत्पादनको कार्य दुई चरणमा सुरु हुन्छ। पहिलो चरणमा क्लिङ्कर निर्माण कार्य सुरु हुन्छ। यस क्रममा खानीबाट ल्याइएका चुनढुङ्गालाई क्रसरमा दुई चरणमा प्राइमरी क्रसिङ सेकेन्डरी क्रसिङ प्रोसेसिङ गरी एक इन्चभन्दा सानो आकारमा फुटाइन्छ। यस पश्चात चुनढुङ्गालाई प्री ब्लेन्डिङमा लगी चुनढुङ्गाको गुणस्तरमा एकरूपता कायम गर्न सम्मिश्रण गर्ने कार्य सम्पन्न हुन्छ। यस पश्चात सम्मिश्रणलाई मिलफिडमा हालिन्छ। यहाँबाट फलामे घाउलाई पनि आवश्यक अनुपातमा सम्मिश्रण गरिन्छ। यस सम्मिश्रणलाई कन्भेयर बेल्टको मद्दतले क्लिङ्कर निर्माणका लागि प्रयोग हुने मुख्य मेसिन क्लिनमा पुर्याइन्छ। उच्च तापमानमा क्लिङ्कर निर्माण प्रक्रिया प्रारम्भ हुन्छ। क्लिङ्कर तयार भइसकेपछि यसलाई चिस्याएर सिमेन्ट मिलतर्फ डिभिसी र ड्याङचेनमा पठाइन्छ। सिमेन्ट मिलमा क्लिङ्करलाई जिप्समसँग मिसाई ग्राइन्डिङ कार्य गरेपछि सिमेन्ट उत्पादन हुन्छ। मसिनो पारी तयार गरिएको सिमेन्टलाई दुईवटा सिलोहरूमा सङ्कलन गरिन्छ। उत्पादनको क्रममा खस्रो गरी प्राप्त भएको सिमेन्ट पनि पुनः प्रशोधनका लागि पठाइन्छ। तर सिमेन्टलाई भने प्याकिङ प्लान्टतर्फ पठाइन्छ र 50 किलोको बोरामा प्याकिङ गरिसकेपछि तयार हुन्छ हेटौँडा सिमेन्ट उद्योगको उच्च गुणस्तरीय सिमेन्ट शक्ति ओपिसी सिमेन्ट। हामीसँग लाइम स्टोनमा कुनै किसिमको हामीले सम्झौता गर्दैन। त्यसपछि बर्निङको लागि किलको भित्र टेम्परेचर मेन्टेन गर्नको लागि पनि हामीले उच्च गुणस्तरको कोइला युज गरेर प्रोपर बर्निङ गर्छौँ। क्लिङ्कर क्वालिटी हरेक स्टेपमा हाम्रो क्वालिटी टेस्ट हुन्छ। नेपाल सरकारको गुणस्तरबाट निकालेको मिनिमम क्वालिटीभन्दा जहिले पनि हामी माथि नै हुन्छौँ। उच्च गुणस्तरीय सिमेन्ट नै हेटौँडा सिमेन्टको पहिचान हो र उद्योगले यसमा कुनै हालतमा सम्झौता नगर्ने बताउँदै आएको छ। खानीमा चुनढुङ्गा उत्खनन अघिदेखि सिमेन्टको बोरा तयार भई फ्याक्ट्रीबाट बाहिर जाँदासम्म प्रत्येक चरणमा यसको केमिकल टेस्ट एवं फिजिकल टेस्ट स्ट्रेन्थ सेटिङ टाइम र ली चार्ट एक्सपान्सन लगातार गर्ने गरिन्छ। सिमेन्टलाई गुणस्तरीय बनाउनका लागि उद्योगले उच्च गुणस्तरीय क्वालिटीयुक्त टेस्टिङ उपकरणहरूको प्रयोग पनि गर्ने गरेको छ। शक्ति सिमेन्टले नेपाल सरकारको गुणस्तर चिन्ह NS49-2041 प्राप्त गरेको छ भने जर्मन स्तरको मापदण्ड DIN-116-PZ-35F र जापानिज JIS स्तरको मापदण्ड अनुसार समेत सिमेन्टको गुणस्तर मापन गर्ने गरिन्छ। उच्च भार वहन क्षमताको शक्ति सिमेन्ट अत्यन्त मसिनो भइकन पनि क्याल्सियम अक्साइड म्याग्नेसियम अक्साइड सिलिकन डाइअक्साइड आवश्यक मात्रामा भएको र अन्य आवश्यक कम्पोनेन्ट्स जस्तै सल्फेट अल्कालाइज र फ्री लाइमको न्यून मात्राले यो सिमेन्टलाई साँच्चिकै शक्तिशाली बनाएको छ। 2-3 घन्टामा जमिसक्ने शक्ति सिमेन्टको गुणले गर्दा उपभोक्तालाई मात्र नभई इन्जिनियर लगायत निर्माण कार्यमा संलग्न सम्पूर्ण ठेकेदार एवं
अन्य प्राविधिकहरूको समेत पहिलो रोजाई बन्न सफल भएको छ हेटौँडा सिमेन्ट उद्योगको उत्पादन शक्ति ओपिसी सिमेन्ट। जाडोमा पनि हाल्ने बित्तिकै घाम नलागेको कारण यसैको कारणले पनि अरू अरू सिमेन्टीमा जस्तो त्यो पानी हाल्दा त्यो फोको आउने पलास्तरहरू झर्ने यसमा त्यो डिफेक्ट छैन। त्यही भएर हामी बढी माग यसको सेटिङले गर्दा हामी बढी माग गरिन्छ। बरु रेसियोमा दुभाग बढी बनाइदिए भने अरू सिमेन्ट भन्दा यो रेसियो पनि तगडा हुन्छ। अरू सिमेन्ट लगाउँदाखेरि चारको गर्दाखेरि यो छ गर्दाखेरि यही राम्रो हो, हेटौँडा सिमेन्ट राम्रो हो। तयारी उत्पादनको बिक्री वितरणका निम्ति उद्योगले देशभरका 159 बिक्री प्रतिनिधिहरू मार्फत बिक्री वितरण गर्दै आएको छ। गुणस्तरयुक्त सिमेन्ट भएकै कारणले बजारमा शक्ति सिमेन्टको मागमा कमी आएको देखिँदैन। विक्रेताहरू भने उद्योगले उत्पादन क्षमता बढाउन नसक्दा मारमा परेका छन्। ग्राहकहरूलाई प्रतीक्षा गराउनु पर्ने बाध्यात्मक अवस्थामा अन्य सिमेन्ट बेच्नु परेको गुनासो विक्रेताहरूको रहेको छ। पाउँदासम्म चाहिँ हेटौँडा सिमेन्टै उपभोक्ताहरूले रुचाउँछ। मेरो चाहिँ यो 13-14 वर्षको अनुभवमा पाएसम्म चाहिँ हेटौँडा सिमेन्ट नै खरिद गर्न खोज्छ। नपाउँदाखेरिमा अब घर त्यसै राख्नु कुरो भएन, अन्य विकल्प खोजेर अरू अन्य सिमेन्टहरूमा प्रयोग गर्छन्। टाइपिङ पिल्लर र ढलान, किनकि त्यो तिनवटा कुरामा तपाईँले हाल्दाखेरि तपाईँ कस्ट अहिले 30 रुपियाँ बढी गयो त्यो तिनवटा कुरामा, र अन्य प्लास्टरको कुरामा हालिदिनुहोस् भनेर हामी रिकमेन्डेसन गरेका छौँ कि सक्दै सिमेन्ट हाल्नुहोस्। तर घर बनाउने भन्ने कुरो कम्तीमा एउटा घर बनाउँदा सामान्यतया 25 लाख खर्च लाग्छ। अहिले 25 लाखमा तपाईँले चाहिँ ढलान पिल्लर र टाइपिङमा 250 बराबर मात्रै युज गर्नुभयो भने तपाईँको कस्ट भनेको त जम्मा 5-6 हजार रुपियाँ कुरो हुन्छ। तपाईँ 25 लाखको घर बनाउने ठाउँमा 5-6 हजार रुपियाँमा चाहिँ तपाईँले त्यति उ गर्नुभयो भने तपाईँ घर राम्रो नबन्न सक्छ। कम्तीमा तपाईँको फाउन्डेसन राम्रो बनाउनुहोस् र ढलान राम्रो बनाउनुहोस् भनेर हामी गर्नुहोस् गर्छ। त्यो अनुसार पनि हो र मुख्य चाहिँ अनि उपभोक्ताको उसमा सकेसम्म पायो भने चाहिँ हामीले हेटौँडै सिमेन्ट हाल्नुपर्छ भन्ने मान्यता छ अहिले पनि। यद्यपि विक्रेताहरू उद्योगले उत्पादन क्षमता वृद्धि गर्ने मात्र होइन बजारीकरणका प्रतिस्पर्धी उपायहरू पनि अवलम्बन गर्नुपर्ने सुझाव दिन्छन्। सरकारी प्रक्रियामा जटिलता रहेको, बोनसको व्यवस्था नभएको र लामो समयसम्म प्रतीक्षामा बस्नुपर्ने जस्ता गुनासाहरू विक्रेताले गर्ने गरेका छन्। सरकारले उद्योगको क्षमता विस्तारका लागि पहल थालेमा विक्रेताहरू आफै पनि उद्योगको स्तर वृद्धि एवं उत्पादन वृद्धिका लागि लगानी उपलब्ध गराउन समेत तयार रहेको सहर्ष जानकारी गराउँछन्। क्यास हामीले जम्मा नगरिकन हामीले उद्योगबाट लानै सकिरहेको छैनौँ। मार्केटमा अब त्यही अनुसार उधारो सेल्स गर्नु परिरहेछ कति उसमा, त्यसले गर्दा हामीलाई टिक्न गाह्रो भयो। हामीलाई बोनसको व्यवस्था गरिदिनु पऱ्यो भनेर चाहिँ गरेको। सबैभन्दा पहिला कुरो त उत्पादन बढी बढाउनु पऱ्यो। दोस्रो कुरो अब बजार मार्केट अनुसार 25% अनुसार अरू सिमेन्टीको भन्दा रेटमा 25% गरेर भनौँ न 25% गरेर चाहिँ अब घट्दा घट्ने बढ्दा बढाउने, अनि अब त्यसपछि अब ग्राहकलाई चाहिँ अब कुन बरू सुविधा दिएर हुन्छ के गरेर हुन्छ त्यसरी चाहिँ उ गर्दा राम्रो होला सर। होइन हामी त गरेछौँ नि सर, हामीलाई सिमेन्ट दिने उहाँहरूले पनि ल चाहियो भने सरकारले दिएन उहाँहरूले ओपन गर्नुहोस् न एउटा कमसेकम मिटिङ गराएर हामीलाई सरकारले दिएन कति चाहिने हामी चाहिँ तपाईँ 2-4-5 करोड हामी जति पनि अधिकृत बिग्रेको छौँ उहाँहरूलाई चाहिने पैसा हामी दिन सक्छौँ एउटा प्रतिबद्धता गरेर, तर त्यो सिमेन्ट हामीलाई दिनु पऱ्यो निरन्तर हिसाबले। नेपालमा प्रत्येक वर्ष सिमेन्टको मागमा तीव्र रूपमा वृद्धि हुँदै गइरहेको छ। यस्तो अवस्थामा उपभोक्ता एवं विक्रेताको चाहनाको नम्बर 1 सिमेन्ट बन्न सफल हेटौँडा सिमेन्टको भविष्य उज्जवल देखिन्छ। यद्यपि सरकारले समयमा नै यसको आधुनिकीकरण एवं प्राविधिक सुधार कार्य अगाडि बढाउनु पर्ने अनिवार्य देखिन्छ। सरकारले राजस्व आम्दानी र रोजगारी सृजना गर्ने एउटा राम्रो अवसरको रूपमा यस उद्योगलाई मोडलको रूपमा विकसित गर्न सक्ने सम्भावना पनि प्रशस्तै छन्। पछिल्लो समयमा उद्योग आफै पनि स्तर उन्नतिको क्रममा लागेको छ। धुलोजन्य प्रदूषणका कारण उत्पन्न अप्ठ्याराहरूको निवारण गर्न उद्योगले आफ्नै लगानीमा प्रदूषण नियन्त्रणमा प्रभावकारी मान्ने अत्याधुनिक RAVS प्रणाली जडान गरिसकेको छ। त्यसै गरी नयाँ प्याकेजिङ प्रणालीको विस्तार अन्तिम चरणमा पुगिसकेको छ, जसले उद्योगको प्याकेजिङ एररहरूलाई ±100 ग्राममा झार्नेछ। हाल 675-700 मेट्रिक टन सिमेन्ट प्रतिदिन उत्पादन गरिरहेको उद्योगको अर्को चुनौती आफ्नो कस्ट अफ प्रोडक्सनलाई न्यून गर्दै प्रफिट मार्जिन बढाउनु पनि हो। यसका लागि उद्योगले विभिन्न उपायहरू अवलम्बन गर्दै आएको छ। 73-74 सालमा हामीले 15 करोड रुपियाँ जम्मा गर्छौँ र 74-75
अरु 15 गरे 15 करोड रुपैयाँ जमा गरेर यसलाई हामीले 75-76 को सुरुवातमा 950 मेट्रिक टन देखि 1000 मेट्रिक टन मा सञ्चालन गर्छौ। यो सञ्चालन गर्दाखेरि हाम्रो प्रॉफिट रेंज सिमेन्टको कॉस्ट अफ प्रोडक्शन धेरै निकै घट्छ र त्यहाँबाट हामीले राम्रै प्रॉफिट कमाएर दुई वर्षमा लगातार सञ्चालन गरेर 1000 टनमा यसलाई हामीले एकैचोटि 2000 टन भन्दा माथि वा 1500 टनमा हामी जान्छौँ। मानव संसाधन नै कुनै पनि प्रतिष्ठानको विकासको मेरुदण्डको रूपमा लिइन्छ। कुनै समय 1300 भन्दा अधिक कर्मचारी भर्ती भएर ओभरस्टाफिङको भार पनि बेहोरिरहेको यो उद्योगमा हाल करिब 400 को हाराहारीमा कर्मचारीहरू रहेका छन्। हेटौँडा सिमेन्ट उद्योगले आजभोलि भने दक्ष जनशक्तिको अभाव महसुस गर्न थालिसकेको छ। पूर्ण क्षमतामा उद्योग सञ्चालनका लागि सरकार एवं सम्बन्धित निकायले मानव संसाधनको उचित व्यवस्था मिलाउनु पर्ने पनि उद्योगको तत्कालीन आवश्यकता देखिन्छ। र हामीले त्यो बोर्डलाई पनि भनेका छौँ, बोर्डका अध्यक्षलाई सबैलाई भनेका छौँ, तपाईँहरूले पनि आफ्नो रिपोर्ट दिनुहोस् भनेर भनेका छौँ। त्यसलाई चाहिँ हामी के सुधारात्मक कुराहरू गर्नुपर्ने र त्यहाँ चाहिँ कतिपय पुराना मेसिन भयो होला, कतिपय त्यो बनाउने मान्छे त्यहाँ छैनन् होला, होइन, अथवा भएकालाई पनि मैले दुईटै कुरा भनेको छु। त्यहाँ सुधार गर्नुपर्ने कुरा पनि के छन्, त्यहाँ आवश्यक पर्ने कुराहरू पनि के छन् र त्यहाँ कमी कमजोरी के छ, त्यो तिनटै कुराको हामीलाई रिपोर्ट दिनुभयो भने त्यसलाई त्यस अनुसारको हामी चाहिँ त्यहाँ जान्छौँ। र बेस्ट हेर्नुहोस्, उदयपुर पनि हेटौँडा पनि बेस्ट हाम्रो चाहिँ हो, मेटेरियल भएको चाहिँ सिमेन्टी त्यही हो हेर्नुहोस् है। अब त्यसलाई तपाईँले फुल युटिलाइजेसन गर्ने भएन भने त्यसलाई के उपायहरू अप्न सक्छन्, हामीले त्यो उपायहरू अप्नाउने हाम्रो चाहिँ जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो, हामी त्यो गर्छौँ। श्रमिकको कारणले एक दिन पनि उद्योग बन्द नभएको दावी मजदुर एवं व्यवस्थापन दुवै पक्षको छ। मजदुर नेताहरू पनि आफ्नो उद्योगको सम्भावना व्यापक भएकाले यसलाई जसरी पनि जोगाउनु पर्ने, उद्योगको स्तरोन्नति गर्दै उत्पादन क्षमता कर्मचारीका कारणले नेपालका राष्ट्रिय आन्दोलनहरूमा बाहेक अघि पछि हामीलाई एक घन्टा पनि हेटौँडा सिमेन्टका कर्मचारीका कारणले बन्द भएको, हडताल भएको, उत्पादनमा अवरोध भएको, मागदाबी सेवा सुविधा अथवा अन्य कारणले यहाँका चाहिँ ट्रेड युनियन या मजदुर कर्मचारीका कारणले उद्योग अवरोध भएको हामीलाई जानकारी छैन र त्यो भएको पनि छैन। यसलाई स्तरोन्नति गर्नुपर्ने अति आवश्यक छ। यसको लागि विभिन्न चरणमा युनियनहरूले मन्त्रालय समक्ष माग पनि राखेको छ, हामीहरूले विज्ञप्ति पनि दिएका छौँ र यहाँ व्यवस्थापकीय अङ्गबाटहरू पनि ती त्यस्ता स्तरोन्नतिको लागि चाहिँ अगाडि प्रोसेसहरू चालिराखेको छ। यो नचल्ने उद्योग चाहिँ होइन, यो चलाउनु अझ 50 वर्ष यो उद्योग चलाउन सकिन्छ। हामीले उद्योगले व्यावसायिक रूपमा सिमेन्टको उत्पादन सुरु गरेदेखि नै सरकारले तोके बमोजिमको राजस्व दाखिला गर्दै आर्थिक विकासमा टेवा पुर्याउँदै आएको छ। उद्योगले आर्थिक वर्ष 2068-69 मूल्य अभिवृद्धि कर, अन्त शुल्क र आयकर बापत 16,93,00,000 राजस्व दाखिला गरेको छ। यसै गरी आर्थिक वर्ष 2069-70 राजस्व दाखिला 19,46,00,000 रहेको थियो भने आर्थिक वर्ष 2070-71 19,19,00,000 राजस्व दाखिला गरेको थियो। नाकाबन्दी र भूकम्पका कारण लामो समय उद्योग बन्द हुन बाध्य भए पनि यो वर्ष समेत उद्योगले उल्लेख्य मुनाफा आर्जन गर्दै राजस्वमा उत्साहजनक योगदान गर्ने देखिन्छ। प्रत्यक्ष रूपमा 400 कर्मचारीलाई रोजगारी प्रदान गर्दै आएको यस उद्योगले करिब 5,000 भन्दा धेरैलाई अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरेको व्यवस्थापन पक्षको दावी रहेको छ। यसै गरी समग्र राष्ट्रकै एवं मकवानपुर जिल्लाको विकासमा उद्योगले विशेष टेवा पुर्याएको छ। राष्ट्रिय पहिचान र जिल्लाकै शानको रूपमा विकसित भएको हेटौँडा सिमेन्ट उद्योग नेपाली उद्योगको इतिहासको आधारस्तम्भ र परिचय हो। प्राइभेट सेक्टर टोटली त्यसमा फ्री दिनुपर्छ, तर हामीले चाहिँ त्यो रूपमा तर प्राइभेट सेक्टरसँग कम्पिट हुने गरिकन चाहिँ संस्थाहरू हामीलाई यस्ता इन्डस्ट्रीहरू चलाउन नसकिने भन्ने चाहिँ होइन। त्यसैले गर्दाखेरि एकदमै अहिलेको निजी क्षेत्रले जुन प्रभावकारिता देखाएको छ त्यही किसिमको प्रभावकारिता राखेर हामी क्वालिटी पनि दिन सक्छौँ, हामी एउटा इक्जाम्पलको रूपमा चाहिँ राख्न सक्यौँ भने हुन्छ।
चल्न सक्छ यसका कारणले पनि अरूलाई चाहिँ आफ्नो गुणस्तर मेन्टेन गर्नका निमित्त पनि तिनीहरूलाई बाध्य पार्ने एउटा काम गर्छ यसले अर्को कुरा यसले त हाम्रो त सरकारी उद्योग भएको हुनाले जुन बेला मन लाग्यो त्यो बेला चाहिँ त मूल्य त बढाउन त पाइएन नि बढ्दो सिमेन्टको माग र निजी क्षेत्रका सिमेन्ट उद्योगहरूको बढिरहेको बजार पकडको अवस्थामा सरकारी उद्योग भएका कारण बजारमा एकाधिकार नियन्त्रण एवं नियमन गर्न सरकारलाई विशेष मद्दत पुर्याउन पनि हेटौँडा सिमेन्ट उद्योगले अग्रणी भूमिका निर्वाह गर्न सक्छ 40 वर्ष पुरानो प्रविधिमा आधारित यस उद्योगको अब स्तर उन्नति अपरिहार्य आवश्यकता कुनै पनि व्यावसायिक प्रतिष्ठानको सम्पत्ति भनेको उपभोक्ताहरूमा रहेको उत्पादनको उत्पादन शक्ति सिमेन्टप्रति अगाध विश्वास छ यसको गुणस्तरप्रति हरेक उपभोक्ता निश्चिन्त देखिन्छन् उद्योग जुनसुकै अवस्थामा समेत गुणस्तरमा सम्झौता नगरी नेपाली जनताको विश्वासमा सदैव खरो उत्रने प्रण गर्छ गुणस्तरमा कुनै किसिमको केही सम्झौता हामी गर्दैन गुणस्तर नै नेपाली जनतालाई गुणस्तरयुक्त सिमेन्ट नै पुगाउने हाम्रो परिभाषा हो र गुणस्तरकै कारणले नेपालमा हामी सर्भाइभ भएको हो त्यसै कारणले गुणस्तरमा कुनै किसिमको कहीँ पनि कुनै सम्झौता गर्ने हुँदैन र हेटौँडा सिमेन्टले कहिले पनि गर्दैन आफ्नो जीवनभरिको कमाइले निर्माण गरिने घर होस् अथवा कुनै साना ठुला निर्माण कार्यका लागि हरेक नेपालीको पहिलो रोजाई बन्ने गरेको छ हेटौँडा सिमेन्टको शक्ति ओपिसी सिमेन्ट 2022 नेपालले आफ्नै स्वदेशी सिमेन्ट हेटौँडा सिमेन्टलाई रुचाएका छन् र यसको गुणवत्तालाई पनि पत्याएका कारण उद्योगको बजार सम्भाव्यता प्रचुर रहेको प्रमाणितै छ अबको आवश्यकता हो उद्योगको स्तर उन्नतिका लागि सरकार व्यवस्थापन एवं सम्बन्धित सरकारवालाहरूको इमान्दार प्रयास